क्रिसमस को पनि एक समृद्ध इतिहास छ जुन शताब्दीसम्म फैलिएको छ यसमा धेरै सांस्कृतिक र धार्मिक परम्पराहरू समावेश भएको पाइन्छ क्रिसमसका लागि डिसेम्बर पच्चिसको छनोट विद्यमान मूर्ति मूर्तिपूर्जक उत्सवहरूलाई ईसाईकरण गर्ने प्रयासबाट प्रभावित भएको मानिन्छ केही विद्वानहरूका अनुसार प्रारम्भिक इसाईहरूले यो मिति सोल इन्भेक्टिस अर्थात् जाडो सङ्क्रान्तिपछि सूर्यको पूजा गर्ने रोमन चाडसँग मेल खाएको बताएका छन् क्रिसमस डिसेम्बर पच्चिसमा येसुको जन्मदिनको रूपमा मनाइन्छ सबैभन्दा पहिला क्रिसमस तिन सय इसा पूर्वमा रोमनका पहिलो इसाई रोमन सम्राटको समयमा पच्चिस डिसेम्बरका दिन मनाइएको इतिहास रहेको छ त्यो समयमा क्रिसमस रोमन स्टेटको आधिकारिक पर्व थिएन तर त्यसपछि जीससको जन्मको तारिकका लागि विभिन्न किसिमको विवाह समेत भएको थियो येसु क्रिस्टको जन्मको सही मिति अनिश्चित भएकोले त्यसको केही वर्षपछि पोप जुलियसले आधिकारिक रूपबाट जीससको जन्म पच्चिस डिसेम्बरमा नै मनाउने घोषणा गरेको मानिन्छ त्यसपछि हरेक वर्ष पच्चिस डिसेम्बरको दिन क्रिसमस मनाउने परम्पराको थालनी भएको पाइन्छ दुई हजार वर्ष अघि जेरुसेलमको बेथलेहमका कन्या मारियमको कोखबाट यिसुको जन्म भएको मानिन्छ यीशुलाई जीसस क्राइस्ट पनि भनिन्छ क्रिसमसलाई इसाईहरूले धार्मिक होलीडेको रूपमा पनि लिने गरेको पाइन्छ यिसुको जन्मको कथा बाइबलको नयाँ नियममा वर्णन गरिएको छ मुख्यतया म्याथ्यु र लुग जस्ता पुस्तकहरूमा यसको वर्णन गरेको पाइन्छ क्रिसमस येसुको शिक्षा एवं उपदेशको मनन गर्नुका साथै प्रेम प्रकट गर्दै शुभकामना तथा उपहार प्रदान गरिन्छ